श्री गुरु चरण कमल को शोभा
है हमारा
श्री कृष्ण कन्हैया लाल की जय। पूर्ण ब्रह्म परमात्मा धाम धनी अनादि अक्षरार्थ श्री कृष्ण जी, पूर्ण ब्रह्म परमात्मा धाम धनी श्री कृष्ण सच्चिदानंद परमात्मा आधारिणी शक्ति श्री श्यामा महारानी वृषभानंदनी कृति नंदनी राधा महारानी को पवित्र चरणारविंद नमन प्रणाम सुमन करते हैं। हम सभी भक्त को हृदय पटल में विराजमान अपना गुरुजन में स्मरण करते हैं। विशेष कर हम सभी का हृदयस्थ विराजमान हृदय पटल में सुशोभित ब्रह्मवी गुरु जी श्री चवाक मंगलदास महाराज को पावन चरणारविंद नमन कर दे प्रणाम कर दे। यहां उपस्थित श्रीमद् भागवत कुदिव्य कथा प्रसंग लाई दिन प्रतिदिन हमें श्रवण कराते उन्होंने परम आदरणीय परम वंदनीय श्री इक्ष्वाकु स्वामी श्री श्यामानंद जी महाराज मंच में विराजमान पाठक रूप में ब्रह्मवाणी पाठ यानी श्रीमद् भागवत जी को पाठ करते उन्होंने आदरणीय श्री गोविंद व्यास महाराज आदरणीय श्री श्याम सुंदर पंडित जी मंच में उपस्थित श्री कृष्ण प्रणामी निदानंद संप्रदाय का वरिष्ठ धर्म प्रचारक आदरणीय श्री बुद्धि प्रकाश वेंकटेश जी महाराज संसारी संगीत में साथ में संपूर्ण संगीतज्ञ भी दसवां आदरणीय श्री हेम प्रकाश शर्मा जी प्रकाश सितोरा जी प्रशांत जी गोपाल जी यो संपूर्ण कार्यक्रम प्रणामी मीडिया के माध्यम बाट लाइव प्रसारण भइरहेको छ यूट्यूब चैनल बाट। यो संपूर्ण कार्यक्रम लाई प्रणामी विद्या को माध्यम प्रचार प्रसार करते आने श्री श्रवण प्रणामी जी भाई अनुज जी साउंड वाला भाई विशेष कर आयोजक परिवार जिसमें धामवासी आदरणीय पिताजी श्री नारायण प्रसाद भट्टराई जी जिसको ये प्रथम वार्षिक पुण्य स्मृति में कार्यक्रम भइरहेको छ परिवार की ममता मई माता जी मायादेवी भट्टराई जी वहां का संपूर्ण छोरा बुहारी नाती नातिना संपूर्ण इष्ट मित्र जन परिवार जन संगसंगे उपस्थित आत्मानुरागी धर्म प्राण शिरोमणि भक्तवृन्द सुंदर साथ जी जो अलग अलग स्थान बाटा दमक इत्यादि आसपास का गांव झापा का अलग अलग क्षेत्र समाज में रहे समाज लाई सुंदर रूप से अगाड़ी बढ़ाने के लिए समाज सेवी रूप में उपस्थित जति पनि यहाँ अपना अपना संघ संस्था रहे संघ संस्था कार्य अनि त्यो सञ्चालन गर्दै आउने संपूर्ण संस्था का संपूर्ण पदाधिकारीगण उपस्थित धर्म प्राण शिरोमणि भक्तवृन्द सुंदर शाह जी मातृशक्ति पितृशक्ति युवा शक्ति सभी सभी साना साना नानी सभी सभी मेरे तर्फबाट पंचम दिवस को यो प्रसंग में हजुर सबैलाई स्वागत गर्दछु अभिनन्दन गर्दछु प्रणाम गर्दछु सबैले स्वीकार दिनुहोस् सबैले चुप्पी भनिदिनुहोस् प्रणाम। हामी ब्रह्मवाणी चर्चा श्रीमुखवाणी चर्चा सद्वाणीको चर्चा जसलाई जसको ग्रन्थको नाम रहेछ तारकम सागर दिन प्रतिदिन एक क्षण भाव पनि श्रवण गर्दै आइरहेका छौँ। भनिन्छ शास्त्रहरूका परमात्माका कृपाहरू पनि अनन्त छन् शास्त्रहरू पनि अनन्त छन्
तर हामीले श्रवण गर्नुपर्ने शास्त्रहरू कुन हुन्? अनि जुन शास्त्रको माध्यमबाट हामी विशेष गरेर श्रीमद् भागवत कथा अनि वाणी चर्चा तात्व सागरको चर्चा र स्वागत गर्दै आइरहेका छौँ। ब्रह्मवाणी भनेको के हो त? तारतम सागर के हो भनेको हामीले सुरु दिनदेखि श्रवण गर्दै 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 आइरहेका छौँ। तपाईँ शरीरलाई थाहा हुनुपर्छ कि यो तारतम सागर जुन पत्राइएको छ, जसको कथा चर्चा भइरहेको छ, यो ग्रन्थलाई तारतम सागर भनेको रहेछ। तारतम भनेको तार दिनेवाला, कहाँबाट भन्दाखेरि भवसागर अन्धकारबाट जसले तारेर परमधाम लै जान्छ, त्यो ग्रन्थलाई के भनेको रहेछ? तारतम सागर भनेको रहेछ। कसै कसैलाई लाग्दछ यो नयाँ ग्रन्थ नयाँ सुन्यो, यो ग्रन्थको त नामै सुनेको थिएन, यस्तो पनि लाग्न सक्छ। तर यो कुनै अनौठो ग्रन्थ होइन, कुनै नौलो ग्रन्थ होइन। हामी कथाको बीचमा अहिले परम आदरणीय महाराज मङ्गलदास महाराजको कान्छो तीर्थ जहाँबाट परम श्रद्धेय श्री 108 कृष्णदास महाराजको आगमन भइरहेको छ। विशेष महाराजलाई यो मञ्चमा स्वागत अभिनन्दन गर्दै सँगसँगै आदरणीय श्री भक्ति भूषण महाराज उपस्थित यहाँ सम्पूर्ण सुन्दर साथीहरूको गोदावरीबाट पनि सुन्दर साथीहरूको आगमन देखिरहेको छु। सबै सबैलाई स्वागत अभिनन्दन गर्दै गर्दै हामी ब्रह्मवाणीको चर्चा, तारतम सागरको चर्चा हामी श्रवण गरिरहेका छौँ। तारतम सागर भनेको के रहेछ भन्दाखेरि जसले अन्धकारबाट तारेर परमधाम परमात्माको धाम लैजान्छ, त्यो ग्रन्थलाई के भन्नु रहेछ? एकचोटि सबैले भनिदिनुहोस् न, जीवको पवित्र हुन्छ कुन ग्रन्थ यो? तारतम सागर नयाँ ग्रन्थ होइन तपाईँको, कसैलाई लाग्छ नि यो कस्तो ग्रन्थ तारतम तारतम भनिरहन्छ, तर यो नयाँ ग्रन्थ होइन। जस्तै प्रकारले साना साना खोला नदीहरूका पानी गएर समुद्रमा मिल्दछ, नदीका पानी सबै गएर कहाँ मिल्छ? समुद्रमा मिल्छ। त्यस्तै प्रकारले अनन्त शास्त्रहरूको सारको रूपमा यो ग्रन्थ महामती स्वामी श्री प्राणनाथजी महाराजले यो ग्रन्थ राखिदिनुभयो, जसको नाम तारतम सागर रहेछ। हामीलाई भवसागरको रूपबाट त्रितापबाट तार्नको लागि यो ग्रन्थ प्राणनाथजीले हामी जनमानसमा भक्तहरू सुन्दर साथजीमा यो हामीलाई राखिदिनुभयो। त्यही ग्रन्थको श्रवण गर्दै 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 हामी कहाँ पुगेका थियौँ विजयको प्रसङ्गमा भन्दाखेरि परमधाम, जसलाई परमात्माको धाम भनेको रहेछ। परमात्माको धाम कस्तो छ भन्ने विशेष व्याख्या विजयको प्रसङ्गमा हामी श्रवण गरिरहेका थियौँ। परमात्मासँग जुड्नको लागि तीन प्रकारको भाव हुन आवश्यक छ अरे, हेर्नुहोस् है त, तीन प्रकारले परमात्मासँग हामी जोडिन सक्छौँ अरे। कुन कुन प्रकार त भन्दाखेरि पहिलो भाव हुन्छ अरे हाम्रो, त्यो भावलाई भनिदिन्छ जुडावलाई भनिदिन्छ क्रियात्मक जुडाव। ध्यानले सुन्नुहोस् है त, कसरी हामी मानिस परमात्मासँग जोडिन्छौँ बिस्तारै बिस्तारै गएर, पहिलो जुडाव हुँदो रहेछ क्रियात्मक जुडाव। यो क्रियात्मक जुडाव भनेको के त भन्नुहुन्छ भने, जो परमात्मासँग कर्मको द्वारा जोड्ने प्रसङ्गलाई क्रियात्मक जुडाव भनेको हुन्छ। परमात्मालाई क्रिया गरेर हातबाट सेवा गरेर अनन्त प्रकारले हामी परमात्मासँग जोड्दछौँ, त्यसलाई कर्मको साथमा जोडिने क्रिया भनेको रहेछ, त्यसलाई क्रियात्मक जुडाव भन्छ। परमात्मा प्राप्तिको यो साधन चाहिँ हेर्नुहोस् है त, परमात्मासँग अरेको मिल्नको लागि हामीले कुन जुडाव राख्नुपर्छ अरे भन्दाखेरि भावनात्मक जुडाव राख्नुपर्छ। पहिलो हो क्रियात्मक जुडाव, जो कर्मद्वारा परमात्मासँग जोडिएको रहेछ, अर्को भावनासँग परमात्मालाई प्राप्त गर्नको लागि भावना अनि मनको जो सम्बन्ध छ त्यो प्रगाढ हुनुपर्छ अरे, अनि मात्रै परमात्मासँग जोड्न सकिन्छ अरे, परमात्मालाई प्राप्त गर्न सकिन्छ अरे।
अनि संसारी भन्नुहुन्छ यति मात्रै हुँदैन परमात्मालाई प्राप्त गर्न, के गर्ने त भन्दाखेरि क्रियादेखि माथि बढेर मनको गतिमा बढेर अझै मनदेखि पनि माथि अर्को स्तर छ जसलाई हृदयात्मक जुडाव भन्ने गरिन्छ। हृदयबाट नै परमात्मासँग के गर्नु पर्दो रहेछ, जोड्नु पर्दो रहेछ, जोडिनु पर्दो रहेछ। त्यसैले भन्नुहुन्छ क्रियात्मक जुडाव पनि राम्रो हो, क्रियात्मक जुडाव गर्नको लागि पनि परमात्मासँग आध्यात्मिक सम्बन्ध हुनुपर्छ भक्तहरूको। तर त्यतिले मात्रै हुँदैन, क्रियाले जोडिएर मात्रै हुँदैन, भावना पनि त्यहाँ प्रेम पनि हुन आवश्यक छ, त्यो क्रिया सँगसँगै प्रेम पनि आउन आवश्यक छ। अहिले हाम्रा आदरणीय श्री हेम प्रकाशजीले सुन्दर एउटा प्रकरण गायन गर्नुभयो, तपाईँलाई याद भएन, सुन्नुभयो सुन्नु भएन, त्यो क्रियात्मक जुडावदेखि माथि अर्को एउटा जुडाव छ जसलाई चाहिँ भावनाबाट जुडाव जसलाई प्रेमको जुडाव भन्यो। परमात्मासँग जोड्नको लागि त प्रेम सँगै जोडिनु पर्दो रहेछ। त्यसैलाई त्यही वस्तुलाई प्राणाजीले इष्ट भन्नुभएछ, इष्ट भनेको प्रेम। परमात्मा प्राप्तिको भावनात्मक जुडावको लागि त के चाहिन्छ अरे, प्रेम चाहिन्छ अरे। त्यसैले गायन गायन गर्दै हुनुहुन्छ नि, इष्ट बढारे समनले ना कोई इश्क समान, एक तेरे इश्क बिना उड़ गई सब जहां। यो प्रकरण सुन्दर हेर्नुहोस्, महामती प्राणनाथजीलाई यो प्रकरण जुन छ नि उहाँले जुन गाउनु भयो यति मन परेछ, एउटै ग्रन्थमा दुई दुई ठाउँमा राखिदिनु भयो, यति मन परेछ। कलशमा पनि यही प्रकरण गएर अर्को एउटा ग्रन्थ सनन्दा गरेर त्यहाँ पनि राखिदिनु भएछ, त्यति जुडाव। त्यसैले परमात्मा प्राप्तिको लागि त हामीलाई के चाहिँ रहेछ, भावनात्मक जुडाव, प्रेमको जुडाव पनि आवश्यक रहेछ। र त्यो गहिराईको भित्र अझै त्यो प्रेमभित्र पनि अझै भित्र जाँदा के पाइन्छ भन्दाखेरि हृदयको जुडाव, जसलाई हृदयात्मक जुडाव भनिन्छ, जसलाई श्रेष्ठ भक्ति पनि भनेर भन्न सकिन्छ, श्रेष्ठ जुडाव पनि भन्न सकिन्छ परमात्मासँग जोडिने माध्यम। त्यसैले हामीले कहिले बेला के गर्नुपर्छ, परमात्मासँग जोडिनको लागि हातका क्रियाहरू पनि गर्नुपर्दो रहेछ। त्यसैले संतले भन्नुहुन्छ नि, परसे कर्म करो विधि नाना, मन राख्यो जहाँ कृपाली धाना। हातले कर्म गर्दै जाने तर प्रत्येक कर्ममा हाम्रो जुडाव सिकाउनु पर्दो रहेछ, परमात्मालाई यो गरेको, परमात्माको लागि नै मैले गरिरहेको छु, परमात्माको लागि नै मबाट भइरहेको छ भन्ने भावना चाहिँ हाम्रो हुनुपर्दो रहेछ। त्यो भावनालाई चाहिँ के भनेको रहेछ, हृदयात्मक जुडाव भनेको रहेछ। हेर्नुहोस् है, हृदयबाटै जोडिने जुडाव, त्यो श्रेष्ठ भक्ति हो। एक चित्त भएर परमात्मालाई हृदयको गतिबाट परमात्मासँग आध्यात्मिक सम्बन्ध राख्ने जुडावलाई नै हृदयको जुडाव भनेको रहेछ। त्यसैले परमात्माको धाम, परमात्मालाई प्राप्त गर्न त हामीले के पाउनु पर्दो रहेछ, यो तिनवटा प्रक्रिया हामीले गर्यौँ भने परमात्मासँग छिट्टो हामीले नै हामीलाई प्राप्त हुँदो रहेछ। त्यसैले हातको जुडाव, मनको भावनाको जुडाव अनि हृदयको गहिराईको जुडाव यो गरियो भने परमात्मा छिट्टै प्राप्त हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की। त्यसैले हिजोको प्रसङ्गमा हामी श्रवण गर्दै थियौँ त्यो परमात्माको धामको विषयमा, जब राज खेलेर परमात्माले भन्नुभयो, सखीहरूले भन्नुभयो कि हे राजी, हे कन्हैया, हे कृष्ण, अब हामीलाई यो दुःख हेर्नु छैन भन्दाखेरि राज्य परमात्माले कहाँ लानुभयो, सिधा पापको धाममा लानुभयो। त्यो धामलाई परम धाम भनिँदो रहेछ, त्यो धाममा गइसकेपछि हामी फर्केर आउनु पर्दैन रहेछ। हिजोको प्रसङ्गमा सुन्दै थियो, त्यो धाम कस्तो छ अरे भन्दाखेरि भन्छ, उपनिषद्मा आउँछ त्यो धाम कस्तो धाम भन्दाखेरि भनिन्छ, पूर्णमद पूर्णमिदम पूर्णानुगच्छति पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। कस्तो छ अरे धाम, अपूर्ण केही पनि छैन, दुःख केही पनि छैन, एवं सुखै सुखको अनुभूति छ, आनन्दै आनन्द त्यो धाममा आउँदो रहेछ। त्यसैले त्यो भावलाई पुरा उदच्छते भनियो, यानि त्यहाँ कुनै वस्तुको अभाव नभएको कारणले गर्दा त्यहाँ कुनै कुराको स्थिति छ। त्यसैले त्यो धामलाई पुरा ब्रह्मको पूर्ण धाम भनेर भन्न सकिन्छ, यसलाई हामी परम धाम भन्छौँ। सिधा सिधा भाषा
परमधाम कष्ट गरी हिजो को हामीले श्रवण गर्दै थियौ त्यो 50 करोड योजनाको भूमि त्यो बीचमा एउटा महल रहेछ एउटै हिराले बनिएको महल जसलाई के भन्ने रहेछ अनि सारे भनिदिनुस् न रंग महल भनिरहेछ परमात्मा बस्ने रामको घरलाई कति मन्दिरको छ रे कति भोगको नौ भोग बस्ने चाँदनी त्यो भोग एक एक भोगमा के छ त्यो पनि हामीले हिजोको प्रसङ्गमा श्रवण गरिसकेका छौँ र आज यहाँबाट वाणी चर्चा प्रारम्भ हुँदैछ बडा आनन्द आइरहेको छ त्यो त्यहाँ दुःखको कुनै आभासै छैन जति पनि त्यहाँ गोपीहरूको सखी भनिन्छ गोपीहरूलाई ती सखीहरू आनन्दको साथमा आनन्द विहार गरिरहेका छन् यहाँ वाणीमा प्रणामजी भन्नुहुन्छ रुहे बेनियाज थी बीच दर्गा वारे हजार त्यो ब्रह्म आत्माहरूलाई कुनै दुःखको आभासै छैन सुखै सुखको अनुभूति गरिरहेको छ त्यस्तो परमधाममा एक दिन घटना घट्दछ के भन्दाखेरि हिजो आउनु भएको थियो नि परमात्मा एकजना हुनुहुन्छ उहाँको बाल स्वरूप पनि हुनुहुन्छ अरे भनेर हामीले हिजोको प्रसङ्गमा सुनेका थियौँ नि कि परमात्मा मूल स्वरूप उसको बाल स्वरूप पनि भन्दाखेरि त उसले के क्रिया गर्नुभएको रहेछ भरौन्दा बनाउने काम गर्नुभएको रहेछ हिजो सुन्नुभएको थियो नि त शब्द भरौन्दा भन्ने यानि त्यो बाललाई गिलो बालमा खुट्टा राखेर के गरिन्थ्यो याद भयो कि भाइ अगाडिबाट आवाजको कुरो आइरहेको छ जहाँ चाहिँ अब आसमा बसी बसी त्यो घर जाने माध्यम निकाल्नुपर्छ अब यहाँ बसी बसी कसरी जाने भन्दाखेरि प्राणजीले एउटा सूत्र दिनुभयो कि तही बैठे घर जागे धाम पूर्ण मनोरथ हुए सकाम यहाँ इच्छा जति पनि आकाङ्क्षाहरू छ नि मैले सायद अस्तिको दिन भनेको थिएँ तपाईँ या सायद हिजो भन्यो होला पुण्य गर्नुभयो दान पुण्य गर्नुभयो भने स्वर्ग जानुहुन्छ यदि गर्नै भयो भने कहाँ जानुहुन्छ तल जानुहुन्छ जसको नामै सुन्न हामी चाहँदैनौँ जानु त कहीँ जाओस् है दुईजनै ब्यालेन्स बनायो भने हामी कहाँ जान्छौँ मुक्ति प्राप्त गर्दछौँ बुझ्नुहुन्छ नि मुक्ति प्राप्त गर्नको लागि दान पुण्य पनि गर्नु पर्यो समाजको सेवा पनि गर्नु पर्यो अनि सँगसँगै भजन भक्ति दुईटैलाई ब्यालेन्स बनाएर हिँड्यो भने चाहिँ मुक्ति प्राप्त हुनु रहेछ भजन भक्ति गर्दै र दान पुण्य मात्रै गर्छ भने पनि मुक्ति छैन अरे केवल स्वर्गलाई मात्रै प्राप्त गर्छ अरे मैले भनेको होइन नि फेरि शास्त्रले भन्छु त्यसैले दुईटैलाई ब्यालेन्स बनायो भने यानि भजन भक्ति र दान पुण्य दुईटै बराबर गर्यो भने परमात्माको धाम मुक्तिको धाम प्राप्त हुँदो रहेछ त्यही धामलाई परमधाम भनिन्छ एक दिनको कुरो बाल स्वरूप हुनुहुन्छ नि जो सानो स्वरूप जसले चाहिँ घरन्दा बनाउनुहुन्थ्यो त्यो बालुवाको हामी केटाकेटीमा खेल्थ्यौँ नि बालुवाको घर बनाएर त्यो घरलाई चाहिँ आफ्नै घर मानेर खेल्ने काम गर्थ्यो त्यस्तै बाल स्वरूपले पनि सानो स्वरूप भएर परमात्माले जे जे बनाउनुहुन्छ त्यही त्यही गर्नुभएको रहेछ अलग अलग ब्रह्माण्डहरू तयार गर्नुभएको रहेछ हिजोको प्रसङ्गमा हामीले सूर्यको तस्थ पुरुष जसलाई भनिन्छ गीतामा गुटस्थ पुरुष भन्ने भन्यो इत्यादि प्रसङ्ग सुन्दै सुन्दै त्यो परमात्मालाई दर्शन गर्नको लागि त्यो बाल स्वरूप आउनु हुँदो रहेछ बिहान अब यहाँ परमधामको हिसाबले मैले हिजो भनेको थिएँ परमधाममा कुनै समय छैन कुनै ऋतुहरू छैनन् परमधाममा त परमात्माले जे चाहनुहुन्छ त्यही ऋतु हुन्छ अझै आश्चर्यको कुरो हेर्नुहोस् न परमधाममा चाँदो सूरज पनि छन् तारा नक्षत्रहरू पनि छन् तर परमात्माकै चरणमै बस्छन् परमात्माले जे हराउनुहुन्छ त्यही गर्छन् सूर्यलाई भन्नुहुन्छ के सूर्य तिमी प्रकट हौ मतलब सूर्य प्रकट हुन्छ होइन भने सूर्य आफ्नै अस्तित्वमा बसिरहन्छ त्यसको दिव्य धाम परमधाम कसलाई जान मन छ परमधाम सबैलाई जान अहिले यहाँ कोही आयो होला कि परमात्मा आउनुभयो भने चाहिँ कसले जानुहुन्छ आजकल हार्डवर्क गरेर विकृतमा बसेर धाम तीर्थयात्रा गर्नको लागि जानुभएछ सोच्नु भएछ तीर्थ गरेर आउनु पर्यो भन्दाखेरि त शिष्यलाई भन्नुभएछ म जस्तै पूजा गर्छु नि तिमीले त्यसरी नै पूजा गर्नु है भनेर शिष्यलाई चाहिँ भनेर गुरु महाराज तीर्थयात्रा गर्नलाई जानुभएछ ध्यानले सुन्नुहोस् है त कहीँ हाम्रो भक्ति यस्तो भक्ति त होइन
ती गुरु महाराज ने चाहिए नेपाल को तुम गंडकी नदी में मिलने भगवान श्याम भगवान पत्थर के रूप में भगवान हुनुहुन्छ जसले हामी के भन्छौं शालिग्राम हुन्छ शालिग्राम को पूजा गर्नु रहेछ गुरु महाराज ने जसको पूजा सिकाउनु भयो शिष्य ने चेलाले पनि त्यस्तै गर्न थाले गुरु महाराज तो बिहान जाइहाल्नु भयो पूजा इत्यादि सकेर राति शिष्य ने पौराणी गरिन्छ परमात्मा सुताउनु लागि के भनिन्छ के भनिन्छ हामी चाहिँ के गर्छौं सुत्छौं परमात्मा चाहिँ के गर्नुहुन्छ पौड्नुहुन्छ हेर्नु चाहिँ शब्द परमात्मा सुत्नुहुन्न परमात्मा चाहिँ पौडिनुहुन्छ यानी अर्थ त सुत्दै हो तर शब्द हेर्नु परमात्मालाई जुन वस्त्र चढाइन्छ त्यसलाई के भनिन्छ हामीले लगाउने वस्त्रलाई के भन्छ हामी नेपालीमा लुगा भन्छ होइन तर परमात्माले लाउने वस्त्रलाई चाहिँ के भनिन्छ बागा भन्छ के भनिन्छ है ध्यान दिनुहोस् है त म सोध्छु नि राखेको क्वेसनमा यही आउँछ हामीले लगाउने लुगा परमात्माले लाउनेलाई बागा हामीले खाने थाल परमात्मा खानेलाई भाषण के भनिन्छ है भाषण त्यसैले शब्दहरूलाई पनि अझै उच्च उच्च शब्दहरूको प्रयोग परमात्मा प्रति हामीले गर्नुपर्छ ती भक्तले शालिग्रामको पूजा गर्दा रहेछन् शालिग्राम भगवान्लाई राति पौडानी गरेछन् पौडाएछन् भगवान् त सानो पत्थर सल्ला शालिग्राममा त सानो त हुनुहुन्छ बाघाभित्र गएर लुक्नु पौडानी गर्दा सुताउँदाखेरि त बाघाभित्र भगवान् छिप्नु भएछ लुक्नु भएछ ज्ञान भक्त आयो शिष्य आयो उठापन गर्न आँट्यो अब परमात्मालाई उठाउनलाई के भन्नु रहेछ उठापन पनि रहेछ हेर्नुहोस् है परमात्मालाई उठापन गर्ने बेलामा परमात्मा भगवान् खोलेको त भगवान् हुनुहुन्न अब के गर्ने दुःख भएछ कष्ट भएछ अब गुरु महाराजले मलाई के भन्नुहुन्छ मेरो भक्ति सायद पुगेन शालिग्राम भगवान् अन्तर ध्यान हुनुभयो भने खोज्नको लागि बाहिर गएछ बाहिर जाँदाखेरि एउटा पार्कमा पुगेछ पार्कमा चाहिँ जामुनको फल वृक्ष जामुन थाहा छ नि हजुरलाई जामुनको फलबाट वृक्षबाट दुई चारवटा फल धरिरहेको रहेछ भुइँमा देखेछ अरे भगवान् त यहाँ रहेछ किन भन्दा त्यो जामुनको फल र शालिग्राम भगवान् स्वरूप उस्तै उस्तै देखिन्छ सावला सावला कालो कालो कि तपाईँलाई देख्नुमा बुझ्छ नि शालिग्राम भगवान् जामुनको फल पनि देख्नु भएको छ अनि ठुल्ठुलै फल हुन्छ जामुन हेर्नुहोस् है त पचाउनु भएछ पचाउँदा अन्त ज्ञानको खोज्नुभयो एउटा दिन त पार्कमा जाँदा त त्यहाँ देख्नुभयो अनि भगवान् त यहाँ पाउनु भएछ भनेर भक्तले फल उठाएर ल्याएर मन्दिरमा पचाएछ भगवान्को फल हेर्नुहोस् है नमुजी गर्न भक्ति कस्तो छ पचायो पचाएपछि के गर्न थालो अब ज्ञान उठेछु भगवान्लाई स्नान गराउनु पऱ्यो नि भगवान्लाई नुहाएछ हेर्नुहोस् झाडोको मौसम छ भने तातो तातो गरम गरम जलले स्नान गराएछ अब फललाई स्नान गराउँदा फल कस्तो हुन्छ गुरु महाराज दुई तिन दिन पछाडि फर्केर आउनुभयो फर्केर आउँदाखेरि त गुरुले सुन्नुभयो हातमा लिनुभएछ भगवान्लाई हातमा लिँदा त भगवान् त गिलो गिलो हुनुहुन्छ फल हो नि त शालिग्राम भगवान् भनेर हातमा लिएको भगवान् भनेर तर गिलो गिलो छ शिष्यलाई बोलाउनु भएछ अरे शिष्य भगवान्लाई के भयो गिलो कसरी हुनुभयो भन्दाखेरि त शिष्यले आएर हात जोडेर गुरु महाराजलाई भनेछ हे गुरु महाराज तपाईँले जे जे सिकाउनु भएको थियो जे जे गर्नु भन्नुभएको थियो मैले त्यही त्यही गरेँ के गर्यो भन्दाखेरि उनले भनेछ हे गुरु महाराज कुनी कुनी चन्दन कुनी कुनी पानी के भनिन्छ घरिघरि मैले पानीले स्नान गराए जलले स्नान गराए अनि घरिघरि चन्दन पनि गरे भगवान् कुनी कुनी चन्दन कुनी कुनी पानी ठाकुर गलगै हम्का जानी भने बोलो कृष्ण कन्हैया लाल की बुझ्नुभयो नि भगवानै किलो हुनुभयो मेरो के दोष भनेछ शिष्यले तर जानेर गरेको थियो यो भगवान् होइन भनेर जानेर गरेको थियो भने उसले बुझ्थ्यो यो फल हो त्यसैले भजन भक्तिमा पनि यो लागु हुन्छ भजन भक्ति गर्दा पनि हामीले के गर्नुपर्छ तन्दा धुन्दा भक्ति होइन अलिकति बुझेर गर्नुपर्छ भक्ति चाहिँ हुन त नजानी गर्दा पनि केही न केही त मिल्छ
तर जानेर गरे पनि धेरै हुन्छ बोलो प्राणनाथ ज्ञाने की कृष्ण कन्हैया लाल की एक छोटी जोरदार जयकारा गाउनुहोस् न कम से कम तमक बजार सम्म सुन्नुहोस् न श्री कृष्ण कन्हैया लाल की थाहा पर्यो नि त यहाँ भट्टराई परिवारमा के हुँदैरहेको छ कथा चर्चाहरू भइरहेछ भनेर भगवान पूर्ण ब्रह्म परमात्मा अक्षरातीत को दर्शन करना एउटा बाल स्वरूप भगवान सिखेलत बाल चरित्र आप अपनी इच्छा से प्रकट भगवान बटुकल सान स्वरूप भगवान को स्वरूप या जसलाई कुटस्थ पुरुष भनियो जसलाई अक्षर भगवान भनियो अक्षर ब्रह्म भनियो हेर्नुहोस् आउनु भएछ दर्शन गर्न प्राप्त भएपछि दर्शन गर्दा प्रति हेर्नु भएछ प्रणाम गर्दाखेरि परमात्माले आजको दिनमा के गर्नुभयो अहिलेसम्म प्रत्येक दिन गर्नुहुन्थ्यो तर हामीलाई थाहा थिएन फेरि मेरा आशीर्वाद दिनुहुन्थ्यो आज हामीलाई थाहा भयो कि परमात्मा के गर्दै हुन्छ अर्कोपट्टि फर्केर यता हेर्दै यदि कथा गर्दा गर्दै मैले यता हेऱ्यो भने सबैको नजर कता जान्छ यता जान्छ नि के भएछ भनेर त्यस्तै परमात्मा त एक एक शक्तिहरूलाई आफ्नो नेत्रबाट आशीर्वाद दिइरहनु हुन्थ्यो परमात्मा आत्मा र परमात्माको त्यो प्रकारको तालात्म्य सम्बन्ध थियो तर आज परमात्माले के गर्नुभयो सिधा यता फर्केर यसो आशीर्वाद दिँदाखेरि त सबै सखीहरूले पनि त्यतै फर्केर हेरेछ यो के भयो परमात्माले कसलाई हेर्नुभयो भन्दाखेरि त्यहाँ झरोखा के भनिन्छ हो झरोखालाई अब हेर्नुहोस् नेपाली टिपिकल लडेको बरेन्डा बरेन्डामा उभिएर हेर्दाखेरि त सखीहरूले देखेछन् एउटा सानो बालक परमात्मा जस्तै छ हुबहु परमात्मा र यो बालकमा केही भिन्नता छैन हेर्नुहोस् है त हामी संसारमा कसरी आयौँ त्यताबाट कथा सुन्दैछौँ हामी संसारमा आउनु कारण के हो त्यो परमात्मा अक्षरातीत जो कृष्ण हुनुहुन्छ त्यस्तै हुबहु एउटा बाल स्वरूप देख्नुभएछ सखीहरूले सोधेछन् हे प्रभु हे कन्हैया हे कृष्ण यो को हो यो तल बसेर जो दर्शन तपाईँलाई प्रणाम गर्दैछ यो को हो राजी महाराज परमात्मा श्री कृष्णलाई सोद्धाखेरि परमात्माले भन्नुभएछ यो मेरो बाल स्वरूप भन्नुभएछ बाल स्वरूप भनेको म किशोर स्वरूप हो यो चाहिँ बाल स्वरूप बालक स्वरूप हो सोध्नु भएछ यसले के गर्छ भन्दाखेरि यसले त खेल बनाउँछ संसार बनाउँछ संसारलाई मेटिदिन्छ ध्यानले सुन्नुहोस् है त्यो बाल स्वरूपले के गर्छ अरे संसार बनाउँछ अरे हामी जहाँ बस्दैछ उसले बनाउनु भयो संसार बनाउँछ संसारलाई पल्मे देखके क्षणमे उडाउने एकै क्षणमा उड्ने उडाई निकालिहाल्नुहुन्छ संसारलाई महाप्रलय गराए त्यस्तो परमात्माको दर्शन पूर्ण ब्रह्म परमात्मा हुँदा हुँदै त्यो बाल स्वरूपको दर्शन हुँदाखेरि यहाँ सखेत आएर भन्छन् कि हे प्रभु हे कन्हैया हे कृष्ण हामीलाई पनि त्यो जुन खेल छ नि हामीलाई पनि एकचोटि देखाइदिनुहोस् भनेर प्रश्न गरेछ हामीलाई पनि त्यो हेर्ने इच्छा छ जो यो बाल स्वरूपले बनाउने जुन खेल छ नि त्यो हामीलाई पनि हेर्ने इच्छा छ भन्दाखेरि त परमात्माको मनमा यो आएछ परमात्मा श्री कृष्णले राजीले सोध्नु भएछ कि यो गोपी सखीहरूलाई त म खेल देखाइदिनु पर्यो भन्दा परमात्माको मनमा जुन कुरो आयो त्यही कुरोलाई यहाँ के भनिएछ महाकारण हुँदै गरिन्छ हामी संसारमा आउनुको महाकारण अनि भन्नुहुन्छ सखीहरूले अक्षरलाई देख्नुभएको बाल स्वरूपलाई अनि अक्षरले पनि त्यो सखीहरूलाई देखे अहिलेसम्म सखीहरूको दर्शन भएको थिएन त्यो बाल स्वरूपलाई पनि एक आपसमा दर्शन भयो हेर्नुहोस् है त भनिन्छ नि कि बाल स्वरूपले त सोच्नु भएको थियो कि परमात्मा त एक्लै बस्नुहुन्छ र आफ्नो नाममा तर यहाँ त पता नै थाहा छैन कति अनन्त सखीहरूलाई लिएर आनन्द विहार गर्नुहुँदो रहेछ भनेर अक्षरको मनमा कुटस्थ त्यो बाल स्वरूपको मनमा आएछ
अनायास मन में प्रश्न जागे अक्षरादित के महल में प्रेम इष्ट बल तत सो शुद्ध अक्षर को नहीं कि नहीं लगे करता उन प्रकार ने यो बलवान ने आपको ध्यान में खेल कर मनुष्य हम लोग अपने जान को ये मोकने जानने इच्छा था मतलब मन में हम लगे परमात्मा ऋषि सुनाए जब ठीक है जब ये ब्रह्मांड बनाऊं तो ब्रह्मांड में मौके का बिंचु सत्य लाइक पढ़ाई बिंचु वाला किधर अब सत्य लू अंजान थे तो खेल को विषय माया को विषय माया भले गुप्ती अरे शुरू में माया बाकी शुरू भाई का प्रयोग करना प्रसंग आई साइड हो जा अब दिन प्रतिदिन आने लाए थे प्रसंग एक एक प्रसंग था उधर ही ला वही तो माने बिजली जो आने लाए थे अलग अलग सासों से उधर ही बता ओके तीन प्रकार का स्रोता आ रहे हैं चलाए खाता उधर ले तीन प्रकार का स्रोता कथा में आएगा तो तीन प्रकार में आओ शास्त्र अनुसार तो पुष्ट मर्यादा प्रभाव तर आजकल को भाषा में भन्दा खेरि तीन प्रकार का भक्त भनेको चाहिँ कस्तो भयो भन्दा खेरि एउटा भक्त चाहिँ बाख्रा जस्तो हुन्छ बुझ्नु भयो बाख्राले तलाउमा जमेको पानी पिउनु भयो भने के गर्छ चारो ढुक्का बाहिर राख्छ अनि घाटीमा प्रेत तलाउमा हालेर पानी खान्छ देख्नु भएको छ होला नि अर्को चाहिँ हो रहेछ गाई जस्तो दुईटा घोडालाई चाहिँ पानी भित्र हाल्ने दुईटालाई पछाडि राख्ने पानी पिउ अर्को एउटा श्रोता हुनुहुन्छ अन्तिम श्रोता भैँसी जस्तो श्रोता त्यो तलाबमा पानी पिउन गयो भैँसी पनि के गर्छ के गर्छ भन्नुहोस् त सिधै जान्छ हो कि सिधै अब त्यसको दिन हामी चाहिँ को समय भन्दा पुस्तक मर्यादा अनि प्रभावमा बसेर मर्यादा भनेको चाहिँ अरे भट्टराई परिवारले बोलाइदिनु जानुपर्छ मर्यादा गएर पनि के भन्छ प्रभाव भनेको अरे अगाडिमा जाँदै त निमन्त्रण त आएको त निमेर जाउँ न प्रभावमा बग्दे गएर पनि के भन्छ हेर्नुहोस् न अर्को चाहिँ पुस्तक छन् रे कथामा चाहिँ जानै पर्छ साथी चाहिँ सुन्नै पर्छ एक एक चिजलाई सुन्नै पर्छ अनि राति चाहिँ पुरस्कार दुईवटा दिनै पर्छ भन्ने श्रोताले सुन्नुहुन्छ दिनभरि चलेको राति कोही होइरहेको छ नि यसलाई चाहिँ पुष्ट श्रोता भनिन्छ अरे त्यसैले त्यहाँ पनि सत्य तिनै प्रकारका छन् रुद्र धाममा पनि तीन प्रकारका तामसी वृत्ति भएका पनि अनि तीन प्रकारका सत्यले तिनै प्रकारका अति आफ्ना आफ्ना प्रकारका व्यवहारहरू गर्छन् कोही कोही तामसी छन् अरे कोही कोही राजसी छन् अरे कोही कोही स्वापसी छन् अरे तीन प्रकारका सकेरले आफ्ना आफ्ना प्रकारले परमात्मासँग लीला विहार गर्दा रहेछन् ती सकेरले सोचेछन् हामीले संसार हेर्नु छ खेल हेर्नु छ भन्दाखेरि परमात्माले भन्नुहुन्छ हामीलाई तीन तीन चोटि परमात्माले मना गर्नुहुन्छ तर हामीले के गर्छौँ होइन प्रभु हामीलाई त के हेर्नुहुन्छ संसारमा जानुहुन्छ डुब्नुहुन्छ फस्नुहुन्छ भनेर हामी भन्छौँ परमात्माले सोध्नु भयो त्यो रङ्ग महल भित्र जुन मूल मिलावा छ त्यो मूल मिलावा जसलाई चाहिँ मूल भनेको एकत्रित हुने ठाउँ एकत्रित भएर सकेर ब्रह्म आत्मालाई भन्नुभएछ हेर्नुहोस् है त जहिले पनि परमधाममा पङ्क्तिबद्ध हुन्छ रुखहरू पनि पङ्क्तिबद्ध छन् पङ्क्तिबद्ध भनेको लाइनमा छन् त्यो मूल मिलावमा बस्दा पनि परमात्माको धाममा बस्दा पनि पङ्क्तिबद्ध भएर बस्छन् तर आज पङ्क्ति टुट्यो किन भन्दाखेरि संसारमा पनि कुनै पङ्क्तिको आवश्यकता छैन नि पङ्क्तिमा त क्रमबद्ध भएर व्यवहारमा चल्दैन नि त आफ्नो
आफ्नो मन मस्तिष्क आफ्नो विचार हेर्नु चाहिँ त त्यसैले त्यही बाटा के गर्नु परमात्माले पंक्ति छुटाएर पंक्ति हटेर एकै ठाउँमा जोडिएर सबै सकेर बस्नु भएछ त्यसैले भन्नुहुन्छ रुहे बेले आज ती बीच गरेका भाइ हजार परमात्माका सकिएर त के रहेछ भन्दा बेली आज थियो बेली आज भनेको केही नजान्ने लाटा जस्तो परमात्माले जे जे जनाउनु भयो परमात्माले जे जे जनाउनु हुन्छ त्यति मात्रै गर्छ अरे त्यो भोल बिलाउमा आएर परमात्मा त्यो सुनको सिंहासनमा जो कञ्चन रङ्गको सिंहासन छ त्यहाँ आउनु भएको रहेछ सबै सखीहरूले घेरेर त्यो भोल बिलाउमा सखीहरू बसेका रहेछन् भोलो श्री प्राणनाथ प्यारी त्यो परमात्मा बस्ने आसन कस्तो छ अरे जसलाई सिंहासन भन्छ भन्दा हामी प्राणनाथजीले भन्नुहुन्छ श्री राम श्री ठकुरानजी प्रथम भोगले विराजमान भए तहाँ कञ्चन रङ्गको सिंहासन तिनके छे पाए छे डाँडे हेर्नुहोस् है त सिंहासन कस्तो छ प्रश्न आउँदै परमात्मा बस्ने सिंहासन कस्तो छ अरे भन्दाखेरि श्री राम श्री ठकुरानजी परमात्मा शक्ति ठकुरानी सधैँ बस्नुहुन्छ एउटै आसनमा दुईटा चापना बनाएर हेर्नुहोस् है त अनि त्यहाँ कस्तो छ कञ्चन रङ्गको सिंहासन कञ्चन रङ भनेको व्हाइट येल्लो गोल्ड हुन्छ त्यसलाई कञ्चन रङ हेर्नुहोस् है त दुई प्रकारका सुनहरू हुन्छ तपाईँलाई थाहा छ कि छैन एउटा हुन्छ येल्लो गोल्ड एउटा हुन्छ व्हाइट गोल्ड यो दुईटै गोल्डको प्रयोग छ परमात्मा बस्ने आसनमा जुन व्हाइट गोल्ड छ त्यसलाई हेन्ड मानेर भनियो अनि जुन सुन छ पहेँलो रङको जुन छ त्यसलाई चाहिँ कञ्चन भनियो परमात्मा विराजमान हुनुहुन्छ कहाँले त्यही मूल मिलामा चौसठ थम्बको बीचमा सिंहासन रहेछ परमात्मा त्यहाँ बस्नु भएको रहेछ भोलो कृष्ण कन्हैयालाल नि भजनको माध्यमबाट हामी एउटा परमात्माको सिंहासन कस्तो छ परमात्माको स्वरूप कस्तो छ ध्यानले सुन्नु है त यता ससुराहरू हेर्नु यो भजनबाट नै परमात्माको सिंहासन हामीलाई याद हुन्छ त्यसैले बेलुकाको प्रश्नमा यो कपडा हुन्छ है तपाईँले सही भन्ने क्वेसन लिङ्क गर्नु कि परमात्माको सिंहासन कस्तो छ मेरी प्रियाका सबैले बजाउनुहोस् है ताली बजाउनुहोस् म चाहिँ बुझ्नुहोस् मेरे हो क्या कहना ओ नूरी मुखड़े वाले मेरे धामों भरी शोभा सुंदरता का कोई पार नहीं ओ नूरी मुखड़े वाले Oh,
सुंदरता
त्यसैले भन्नुहुन्छ हामी संसारमा जब आउँदै थियो त्यतिखेर के भन्नुहुन्छ तुमको याद करले हेर्नुहोस् है हामी आउँदाखेरि के भन्नु तुफैली याद करले तेरा मूल मिलावा बिना कोई और नहीं तेरा मूल मिलावा बिना कोई और नहीं तो कौन याद कर ले तो फैल याद कर ले तो कौन याद कर ले तो फैल याद कर ले तेरा मूल मिलावा बिना कोई और नहीं तेरा मूल मिलावा बिना कोई और अक्षर ब्रह्म दर्शन करने आए एकदम उन्होंने पूछा कौन पुरुष है आए चुप में अक्षर ब्रह्म दर्शन करने आए एकदम उन्होंने पूछा कौन पुरुष में आए प्रिया से हमने पूछा ये कौन पुरुष है दूजा प्रिया से हमने पूछा ये कौन पुरुष है दूजा बात पूछने वाली और कोई नहीं ये बात पूछने वाली और कोई नहीं तो कौन याद कर ले तो फैल याद कर ले तो कौन याद कर ले तो फैल याद कर ले तेरा मूल मिलावा बिना कोई और नहीं तेरा मूल मिलावा बिना कोई और नहीं निज निज ताली बजाओ रे ध्यान से सुनो सही का आगे ले तो बालक स्वरूप में सोने के तुम लोग कौन पुरुष हो कई विश्लेषण कर रहे हैं ये परमात्मा के लिए बनाओगे फिर आने लगे थे भंडारी ये हेरने दिखाओगे प्रक्रिया हो रही है तो मूल मिलावा पे जब बैठे फिर से बात चलाई धाम धनी हम खेल दिखाओ इच्छा मन में आई मूल मिलावा पे जब बैठे फिर से बात चलाई धाम धनी हम खेल दिखाओ इच्छा मन में आई कहीं दूर लेके जाना कि वहीं पे दिखाना कहीं दूर लेके जाना कि वही पे दिखाना ये बात करने वाली कोई और नहीं ये बात करने वाली कोई और नहीं तुम कौन याद कर ले तू फैल याद कर ले तू कौन याद कर ले तू फैल याद कर ले तेरा मूल मिलावा बिना कोई और नहीं तेरा मूल मिलावा बिना कोई अंतिम भन्नुहोस् हेर्नुहोस् है त हामीले जुन वादा गरेको थियौँ नि परमात्माले त्यही नै गरिदिनुहुन्छ हामीलाई खेल देखाइदिनु संसारमा जाने अब हामी यहाँ बस्दै नम्बरमा काममा भन्दाखेरि परमात्माले पनि हामीले हामी मनै यो किन बेला
हामी के गर्छौँ पहिले त्यही गर्छौँ
नसरुद्दीन सँग त्यो जवान नगरेको साथी भेट्न आएछ। जवान नसरुद्दीन त कोही कसैकोमा जाँदै रहेछन्। साथीलाई भनिन्छ तिमी धेरै टाढाबाट नुहाई धुवाई गरेर फ्रेस भएर तिमी घरमा बस्दै गरेर आइहाल्छु फर्केर भनेर साथीले भन्दाखेरि त ती जवानले भन्छ 5 मिनटको समय त म पनि फ्रेस भएर तयार हुन्छु, म पनि सँगै जान्छु भनेछ। तर वस्त्र छैन तिम्रो कपडा दिउँदै मलाई भनेर चाहिँ उनले भनेछ। साथीको कपडा लगाएर कोट पेन्ट लगाएर अब त्यो जमाल सँगसँगै त्यो साथी जमाल पनि गयो। साथीको घरमा आएको कोट लगाएर गएको जसको एउटा घरमा पुगेको अब परिचय दिनु पऱ्यो नि त। त्यो जसको घरमा गएको चाहिँ मेरो साथी हो, फलानु ठाउँबाट आउनु भएको, यो चाहिँ मेरो बाल्यकालको बचपनको घनिष्ठ मित्र उहाँ हुनुहुन्छ भनेर भनेको छ। तर अन्तिममा भने चाहिँ फुल लगाएको कोट छ नि त्यो कोट चाहिँ मेरो हो भन्नु भएको छ। अन्तिममा के भन्नुभएछ, उनले लगाएको जुन कोट छ त्यो कोट चाहिँ मेरो हो भनेर भन्नुभएछ। ती साथीलाई बडा आत्मग्राही है, यो नभन्दा के हुन्थ्यो र त्यो घरमा जुन काम के भयो बाहिर निस्किनुको घरमा निस्किने बित्तिकै ती जमालले नसरुद्दिनलाई सोधेछ, अरे साथी सबै कुरो ठिक छ, परिचय दियो राम्रो छ, यो कोट चाहिँ मेरो हो भन्नुको कारण के नभन्दा के हुन्थ्यो भन्दाखेरि जमालले भन्छ अरे हाँ ठिकै हो त नभन्दा के हुन्थ्यो। अर्को घरमा कसैको घरमा जानुहुन्थ्यो, घरमा पुग्नुभयो, पुग्दाखेरि परिचय दिनुभयो, साथीको परिचय दिनुभयो त्यो घरको मान्छेलाई, उहाँ चाहिँ मेरो साथी हो, जमाल हो मेरो नाम, उहाँको नाम चाहिँ हो भन्नुभयो। उनले लगाएको जुन कोट छ नि यसको विषयमा कुरै गरिदिनु भन्नुभयो। तिमीलाई सबैलाई थाहा छ कि तिम्रै मकान हो, वस्त्र तिम्रै हो, अरूलाई धन्य के काम छ। साथीलाई लागेको हो न हो ठिकै अर्को घरमा पुग्नु भयो, परिचय दिनुभयो चाहिँ मेरो साथी हो, नाम जमाल हो, हेर्नुहोस् है त फलानु ठाउँबाट आउनुभएको मेरो मित्र हो, अनिष्ट मित्र छन्। अन्तिममा भन्नुभएछ म आज अहिले चाहिँ कपडाको कुरै गर्दिनँ भन्नु मलाई कृष्णका नयाँ आले कि भन्नुको तात्पर्य हामीलाई अरे यो चिज नगराए भने पहिले त के हुन्छ त्यो चिज गराउनुहुन्छ। अझै नानीहरूलाई नानी तिमीलाई ज्वरो आएको छ आइसक्रिम नखाऊ भन्यो भने चाहिँ त्यसलाई के खानुपर्छ, आइसक्रिम खानैपर्छ, त्यसको लागि उल्टो गर्नुपर्छ नि नानीहरूसँग। नेपालीमा त्यसलाई पारसी बोल्नु भन्छ नि, हा पारसी बोल्नुपर्छ, उल्टो बोलिदिनुपर्छ। त्यसै प्रकारले श्री राजी परमात्माले पनि भन्नुभयो अरे खेलमा नजाओ, त्यो जाने ठाउँ होइन, जानु हुँदैन भन्नुहुन्छ। तर हामीलाई के हुन्छ यताबाट जाउँ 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 लाग्छ, किन भन्दाखेरि परमात्माले जे गर्नुभयो अब हामीले त केही न केही विपरीत गर्नु पऱ्यो नि त, जानु पऱ्यो नि त, मन पनि त्यस्तै बनाइदिनु पर्छ परमात्माले। त्यसैले मना गर्नुहुन्छ, त्यसैले यहाँ भन्नुहुन्छ धनी मैको सुनी निन्दने तुमको बैठ्यो जागृत खेल भी तुम देखावत बल मेरे कछु न चलत। परमात्मालाई भन्नुहुन्छ तपाईँले सबै कुरा गर्ने तपाईँ हुनुहुन्छ, मेरो बल त के चल्नु। त्यसैले संसारमा हामीले त्यही कारणले गर्दा त्यो कारण र महाकारणले गर्दाखेरि हामी सबै भक्त जति जति ना सबै कहाँबाट आयौँ परमात्माको धाम परमधामबाटै आएछौँ। यही वादा गरेर कि हामी तपाईँलाई बिर्सिँदैनौँ, हामी तपाईँलाई याद स्मरण गरिरहन्छौँ भन्ने हामी विस्मृति हुँदैनौँ, हामीबाट विस्मृति हुँदैन भन्ने चाहिँ भाव थियो। तर हामीले सबै आयोजन गरेनौँ। भूल कृष्ण आउनुहोस्, समय भइसकेको छ। त्यसैले आजको प्रभुवाणी चर्चा र यही विश्राम दिँदै भोलिका प्रसङ्गहरू अरू अरू अगाडि बढ्दै जान्छन्। कुन प्रकारले पानीका अवतरण कुन प्रकारले हुँदै हुँदै अलग अलग सन्दर्भहरूलाई हामी सम्झ्ने बुझ्ने प्रयास गर्दै आउँदैछौँ भन्ने भावनाका शब्दहरू सँगसँगै एउटा दुईटा जयकारा सँगै आजको भोलिलाई विश्राम दिन्छौँ। गुरु श्री कृष्ण कन्हैया लाल की जय। श्री सद्गुरु महाराज।